हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरू सामु निम्कीको रेसिपी लिएर आएकी छु। यो वान अफ द फेभरेट स्न्याक्स मध्येको मेरो एउटा स्न्याक्स हो। मलाई एकदमै धेरै मनपर्छ यो निम्की। यो त यसको त कुरै छोडिदिनु, बनाउन पनि सजिलो, खान पनि एकदमै मिठो, अझ टी टाइम स्न्याक्सको लागि त झनै बेस्ट। यो निम्की बनाउनको लागि चाहिँ मैले मैदाको पिठो लिएकी छु। आफूलाई कति चाहिन्छ त्यो हिसाबले लिनु होला। मैले चाहिँ 1 कप मैदाको पिठो लिएको थिएँ। यसमा मैले 2 स्पुन चाहिँ मजाले देसी घिउ, बास्ना आउने घिउ हालेको छु। यसले स्वाद एकदम धेरै मिठो हुन्छ। अब म यसलाई एकदमै मजाले मिस्दैछु। निम्की बनाउँदाखेरि मेन ध्यान दिनुपर्ने कुरा यो घिउ राम्रोसित मिसियोस्। अब यसमा चाहिँ मैले स्वादको लागि नुन हाल्दैछु, नुन बेसार हाल्दैछु कलरको लागि। अब यसमा चाहिँ म कलौँजी हाल्दैछु, हजुरहरूसँग जिरा, कस्तुरी मेथी, कलौँजी, ज्वानो जे छ त्यो हजुरहरूले हाल्न सक्नुहुनेछ। म चाहिँ यसमा कलौँजी हाल्दैछु। अब यो सबै चिजलाई मिक्स गरेपछि चाहिँ मनतातो पानीले थोरै थोरै त्यो पानी हाल्दै म यसलाई चाहिँ मजाले मिस्दैछु। यो जति राम्रो मिच्यो निम्की त्यति नै राम्रो बन्दछ। अनि यसको डो चाहिँ साह्रो चाहिन्छ हामीलाई। हामीले रोटी बनाउनु भन्दा साह्रो हामीलाई चाहिँ पिठो चाहिन्छ। अब मैले यो निम्कीको लागि चाहिँ रोटी बेलेँ। मैले चाहिँ ट्रायङ्गल सेपको बनाउँदैछु, हेर्न सक्नुहुनेछ। यो चाहिँ यत्तिको मोटो चाहिन्छ। यो चाहिँ धेरै मोटो हामीले लिन हुन्न। यसलाई चाहिँ जति सक्यो पातलो हामीले बेल्नु पर्दछ। मजाले बेलिन्छ, केही समस्या छैन। मैले चाहिँ अलिक सानो सानो बनाएको भएर यत्रो यत्रो सेपको छ। हजुरहरूले योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ। मैले तेल तताएँ, त्यसमा यो निम्कीलाई हालेँ, रोटीलाई हालेँ र यसलाई फर्काएर मैले ट्रायङ्गल सेप दिएर चाहिँ म यसलाई चाहिँ ट्रायङ्गल टाइपको निम्की बनाउँदैछु। हजुरहरूले यसलाई चाहिँ जुन जुन आफूलाई मनपर्ने सेप छ त्यो सेपमा चाहिँ हजुरले दिन सक्नुहुनेछ। गोलै राख्न सक्नुहुनेछ, लाम्चो आकारको बनाउन सक्नुहुन्छ। अरू विभिन्न ट्रायङ्गल हैन, जस्तो जस्तो हजुरहरूलाई मनपर्छ त्यो हिसाबले बनाउन सक्नुहुन्छ। कुनै पनि अकेजनमा अथवा घरमा नै खाजाको लागि यो निम्की बनाउन सकिन्छ। बनाउन एकदमै सजिलो, खान एकदमै मिठो टी टाइम स्न्याक्स। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।